नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सत्तारूढ गठबन्धनभित्र मन्त्रालय भागभण्डाबारे सहमति जुट्न नसकेपछि कार्यदललाई दिइयो जिम्मेवारी। एकीकृत समाजवादी र जसपाले सबै पार्टीलाई मन्त्रालयको संख्या बराबर हुनुपर्ने भनेपछि भागभण्डामा सकस। एक हप्ताभित्र मन्त्री परिषदले पूर्णता पाउने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दाबी। कुनै पद पाउनका लागि आफूले छुट्टै पार्टी गठन गरेको नभई देश र नागरिकको हितका लागि गठन गरेको पनि दाबी। भ्रमका कारण एमालेमा रहेका मानिसहरू ढिलो चाँडो आफ्नो पार्टीमा आउने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको दाबी। जलविद्युत, पर्यटन, कृषि लगायतका क्षेत्रमा लगानी गरी राष्ट्र निर्माणमा योगदान पुर्याउने व्यवसायीहरूलाई आग्रह। यथास्थितिमा अमेरिकी सहयोग एमसीसी अघि नबढ्ने नेकपा एकीकृत समाजवादी अध्यक्ष नेपालको दाबी। एमसीसीका बारेमा आफूहरूका साफ शर्त रहेको बताउँदै एमसीसीलाई नै गठबन्धनमा फाटो ल्याउने हतियारका रूपमा प्रयोग गर्न खोजेको उल्लेख। मुलुकको विकास र समृद्धिका लागि एमसीसी आवश्यक रहेको कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। दलीय खिचातानीले एमसीसी ओझेल पर्ने सम्भावना बढाएको भन्दै जसरी भए पनि संसदबाट पास गराउनु पर्ने तर्क। संसदको अवरोध खुलाउन सत्ता पक्षले कुनै पहल नगरेको एमाले उपाध्यक्ष भीम रावलको आरोप। वर्तमान सरकार जनताप्रति उदासीन भएकाले नै अहिले बजेट खर्च गर्न नपाउने अवस्था सृजना भएको जिकिर। एकीकृत समाजवादीका अध्यक्ष नेपाल एमालेमै फर्किने एमाले सचिव योगेश भट्टराईको दाबी। अध्यक्ष बन्न नेताहरूले गरेको लालसा र आफू बाहेक अरूलाई नस्वीकार्ने परिपाटी नेपालका नेताहरूमा देखिएको आरोप। कांग्रेसमा क्रियाशील सदस्यता विवाद सहमति नजिक। प्रदेश 2 का 813 जिल्लाको क्रियाशील सदस्यता विवाद पनि सहमति नजिक पुगेको प्रदीप पौडेलको भनाई। बाँकी जिल्लाको वडा अधिवेशन 5 असोजमा हुने। नेपाली कांग्रेस बीपीमा सुशीलमान शेरचनको सभापतित्वमा 66 सदस्यीय कार्यसमिति चयन। उपसभापतिमा झलकनाथ वाग्ले, महामन्त्रीमा देवेन्द्र प्रकाश पौडेल र सहमहामन्त्रीमा जगन्नाथ घिमिरे चयन। 14 महिनापछि संघीय संसदमा नयाँ विधेयक आयो। यौन हिंसा विरुद्ध र फौजदारी कसुर तथा कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको 2 विधेयक राष्ट्रिय सभामा दर्ताका लागि पठाइयो। थप विधेयकहरू पनि ल्याउने सरकारको तयारी। पुनर्स्थापित संसदलाई फेरि भङ्ग गरेर देशलाई मध्यावधि निर्वाचनमा धकेल्नका लागि एमालेले राज्यका निकायमाथि आक्रमण केन्द्रित गरेको राष्ट्रिय जनमोर्चाको आरोप। मुलुकलाई प्रतिगमनमा धकेल्नका लागि गठबन्धनलाई टुक्र्याउन षड्यन्त्र भइरहेको ठहर। सीके राउत नेतृत्वको जनमत पार्टीले कर्मचारी वर्गलाई केन्द्रीय कार्यकारिणी समितिमा नराख्ने, जागिरे नेतालाई राजीनामा दिन वा आगामी निर्वाचनसम्म विधामा बस्न निर्देशन। समाज परिवर्तनका लागि केही त्याग गर्नुपर्ने भएकाले त्यसको सुरुवात गरिएको उल्लेख। बृहत नागरिक आन्दोलनले असोज 3 गते संविधान संशोधनका लागि दबाव दिने उद्देश्यले काठमाडौँमा र्याली आयोजना गर्ने। जनताका नैसर्गिक हक अधिकार संविधान मार्फत हासिल गर्न संशोधनको आवाज बुलन्द गर्न पनि आह्वान। संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएका 2 दलमध्ये जसपा संविधान दिवसका दिन मौन रहने। लोकतान्त्रिक समाजवादी पार्टीले भने दिवसलाई कालो दिनको रूपमा मनाउँदै विरोधका कार्यक्रम गर्ने। विराटनगर महानगरपालिकाले शिलान्यास गरेको 3 स्थानमा आकाशे पुल निर्माणको काम रोकियो। प्रदेश सांसद र नेताहरूले आफ्नो घरजग्गा अगाडि नबनाउन दबाब दिएपछि घाँसचोक, बर्गाछी र कञ्चनबारीमा पुल निर्माणको काम रोकिएको मेयर भीम पराजुलीको भनाई। लुम्बिनी प्रदेश सरकार माथतका निकाय विरुद्ध 79वटा मुद्दा दर्ता। गत वर्षबाट सरेर आएका मुद्दाको संख्या 41। सबैभन्दा बढी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विरुद्ध 31वटा मुद्दा दायर। सुदूरपश्चिममा एकीकृत समाजवादीका तर्फबाट 2 जना मन्त्री नियुक्त। तारा लामा तामाङलाई आर्थिक मामिला र माया तामाङ बोहरालाई अर्थ राज्यमन्त्री नियुक्त। आजै शपथ ग्रहण। कोभिड महामारीका कारण राष्ट्र सेवक कर्मचारीको नयाँ पदपूर्ति र बढुवा सम्बन्धी रोकिएका कामलाई लोकसेवा आयोगले धमाधम अगाडि बढाउन थाल्यो। पदपूर्ति र बढुवाको अन्तिम प्रतिफल पनि प्रकाशित हुने क्रम जारी। जानकीकी ननकुन्नी धोबीको रहस्यमय मृत्यु र नेपालगञ्जकी निर्मला कुर्मी बेपत्ता भएको घटनाको छानबिन गर्न माग गर्दै महिला अधिकार कर्मीहरूले सुरु गरे नेपालगञ्जदेखि काठमाडौँसम्मको पैदल यात्रा। निरन्तर धरना दबावका बावजुद छानबिनमा प्रहरीले सुस्तता देखाएको आरोप। नेपालमा गएको 24 घण्टामा 12,000 बढीमा गरिएको परीक्षणमा थप 1,558 जनामा कोरोना संक्रमण पुष्टि। आज 1,351 जना डिस्चार्ज। आज थप 10 जना सहित हालसम्म नेपालमा संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,012 पुग्यो। हाल देशभर 25,497 सक्रिय संक्रमित। गुल्मीमा जारी निषेधाज्ञालाई अर्को आदेश नभएसम्म निरन्तरता दिने प्रशासनको निर्णय। अनावश्यक रूपमा मानिसहरू भेला हुने, सभा, जुलुस, जात्रा, भोज भतेर, महोत्सव गर्न नपाइने जारी आदेशमा उल्लेख।
चीनबाट खरिद गरिएको थप 44 लाख डोज भेरोसेल खोप आज दिउँसो काठमाडौँ आइपुग्यो। आज आइपुगेको खोप आउँदो सोमबारदेखि वितरण गरिने मन्त्रालयको भनाई। काठमाडौँमा असोज 4 गतेदेखि चिनिया खोप भेरोसेलको दोस्रो डोज लगाइने। पहिलो डोज लगाएकाहरूलाई 3 दिनसम्म चिनिया खोप भेरोसेलको दोस्रो डोज लगाइने स्वास्थ्य मन्त्रालयको भनाई। कोरोनाको जोखिम कायमै रहेकाले र सरकारले पनि हतारमा विद्यालय खोल्न नहुने जनाएपछि काठमाडौँ उपत्यकामा विद्यालय खोल्ने वा नखोल्ने बारे अझै अन्यल। जोखिमको आकलन गरेर मात्रै विद्यालय खोल्ने तयारी। गुल्मीमा सेतो पुतलीको प्रकोप बढ्दै। सेतो पुतलीको प्रकोप बढेसँगै सापु रोगका बिरामी बढ्न थाले। जिल्लाबाट हालसम्म सापु रोग लागेका आँखाका 4 जना बिरामी फेला। सम्पर्कमा आएका 6-7 जना बिरामीलाई भैरह वा रेफर। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाको स्टाफ नर्सको परीक्षामा लिखित परीक्षाको नतिजामा नाम नभएकी परीक्षार्थी उत्तीर्ण भएपछि विवाद उत्पन्न। कुनै नियतवश नभई प्राविधिक त्रुटिका कारण यस्तो भएको अस्पतालको प्रतिक्रिया। सरकारले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरका कार्यकारी निर्देशक डाक्टर प्रेमराज गेवालीलाई हटायो। गेवालीलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमै फिर्ता। आज बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका धेरै ठाउँमा र बाँकी प्रदेशको केही ठाउँमा हल्कादेखि मध्यम पानी पर्ने सम्भावना। भोलि रातिदेखि भने देशभरको मौसम सुधार हुँदै जाने मौसमविदहरूको भनाई। गत असार 1 मा बाढी पहिरोले अवरुद्ध माथिल्लो मनाङ, चामे र नासो गाउँपालिकाको खोत्रोसम्म यातायातका साधन पुनः सञ्चालन। सदरमुकाम चामेसम्म दशैं अगावै यातायात सञ्चालन गरिने सडक योजना कार्यालयको लक्ष्य। आज विश्वकर्मा दिवस मनाइयो। आजका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास। कोरोना संक्रमणका कारण गएको 5 महिनादेखि बन्द म्याग्दीका विद्यालय, तातोपानीका कुण्ड र धार्मिक क्षेत्र आज शुक्रबारदेखि खुले। संक्रमण दर घटेकाले जनस्वास्थ्यका मापदण्ड पूर्ण पालना गर्ने गरी खुला गर्न अनुमति दिएको प्रशासनको भनाई। विगत 5 महिनादेखि बन्द ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभराको दर्शन आजदेखि खुला। तीर्थयात्रीलाई स्वास्थ्य सुरक्षाका मापदण्डलाई अनिवार्य पालना गर्न समेत मन्दिर समितिको अनुरोध। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले इन्टरनेट सेवाको शुल्क 300 सम्म बढाउने निर्णय गर्दै अनुमति माग गरेपछि तत्काल इन्टरनेट सेवाको मूल्य नबढ्ने दूरसञ्चार प्राधिकरणको प्रस्तुति। पूर्वाधारको भाडाको विवादको भार र मार उपभोक्तामाथि नपारिने उल्लेख। सरकारले देशभर दशैं तिहार र छठ पर्वलाई लक्षित गरी सुपथ मूल्य पसल सञ्चालनमा ल्यायो। काठमाडौँ उपत्यकामा 13 र मोफसलमा 62 वटा पसल सञ्चालनमा आएको उद्योग मन्त्रालयको भनाई। चीनीको अधिकतम खुद्रा बिक्री मूल्य तोक्ने सरकारको तयारी। यस वर्ष चीनी आयातमा भन्सार सहुलियत नदिइने। चाडपर्वलाई झण्डै 30,000 मेट्रिक टन चीनी चाहिने अनुमान भए पनि पछिल्लो 2 महिनामा झण्डै 17,000 मेट्रिक टन आयात। दशैं तिहार तथा छठ पर्वका लागि चीनी पर्याप्त हुने वाणिज्य तथा आपूर्ति विभागको दावी। व्यापारीहरूले 3 महिनालाई पुग्ने चीनी मौजदात रहेको बताएको विभागको भनाई। दशैं मनाउन उपत्यका बाहिर जानेका लागि यही असोज 10 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ने। प्रदेश सरकारले बढेको भाडा कार्यान्वयन गर्न ढिलाइ गरे पनि दशैंमा 28% भाडा बढाएर लिन पाउनुपर्ने व्यवसायको माग। नेपाल चीन सीमा अध्ययन गर्न गृह मन्त्रालयको टोली हुम्लाको लिमी लाप्चा क्षेत्रमा रहेको सीमा स्तम्भको अध्ययन गरी हिल्सा पुग्यो। हुम्लामा पर्ने नेपाल चीन सीमाका 15 वटै स्तम्भको अध्ययन गर्ने गरी काम थालिएको टोलीको भनाई। हरेक वर्ष संयुक्त राष्ट्रसङ्घको महासभाको साइडलाइनमा हुने सार्क मुलुकका परराष्ट्र मन्त्रीहरूको बैठकबारे नेपालले अहिलेसम्म खबर नगरेको भारतको भनाई। यसपटक बैठक हुने नहुने बारे ठोस रूपमा केही नबताएको तर्क। महामारीका कारण नेपाललाई रातो सूचीबाट हटाउन बेलायत सरकारलाई एक पत्र पठाएर गैर आवासीय नेपाली संघ युकेको माग। पत्रमा नेपाल र बेलायत बीचको भ्रमणमा देखिएका अव्यावहारिक मापदण्ड हटाउन अनुरोध। ऊर्जा मन्त्री पम्फा भुसाल र नेपालका लागि युएईका राजदूत सईद हमदन अल क्वाबी बीच भेटवार्ता। आगामी नोभेम्बरमा अबुधाबीमा हुने इन्टरनेशनल पेट्रोलियम एक्जिबिसन एन्ड कन्फरेन्समा सहभागी हुन भुसाललाई निमन्त्रणा। सुनको भाव आज एकै दिन 1400 रुपियाँले घट्यो। सुनको भाव आज प्रति तोला 89,100 रुपियाँमा झर्यो। तोलामा 30 रुपियाँले घटेर चाँदीको भाव पनि आज 1170 रुपियाँमा कारोबार। राष्ट्रिय खेलकुदको 9औं संस्करण फागुनमा गर्ने तयारी भइरहेको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालको भनाई। संस्करणका उत्कृष्ट खेलाडीलाई पाकिस्तानमा हुने 14औं सागको लागि बन्द प्रशिक्षणमा राखिने। वेस्ट इन्डिजका मध्यगतिका बलर केस्ट्रिक विलियम्सले 4थो संस्करणको एभरेस्ट प्रिमियर लिग ईपीएल पोखरा राइनोजबाट खेल्ने। बाँकी विदेशी खेलाडी पनि सार्वजनिक गर्ने पोखराको तयारी। बागमती प्रदेश खेलकुद विकास परिषद र एन्फा बीच भएको सहमति अनुसार शहीद स्मारक ए डिभिजन लिगमा हरेक खेलको विजेताले 50,000 म्याच मनी पाउने। बराबर खेल्दा दुवै टिमले आधा आधा पाउने।
18 वर्षपछि पाकिस्तान पुगेको न्युजिल्यान्डद्वारा पाकिस्तानसँगको श्रृङ्खला रद्द। पाकिस्तानसँगको पहिलो एक दिवसीय खेल सुरु हुनु अघि सुरक्षाको कारण देखाउँदै खेल रद्द। टोली फर्किने तयारीमा। ठूलो वर्षाका कारण भारतको उत्तर प्रदेशको जनजीवन प्रभावित। केही दिनदेखि परेको ठूलो वर्षाका कारण उत्तर प्रदेशमा 15 जनाको मृत्यु हुँदा केही बेपत्ता। आज र भोलि पनि ठूलो वर्षाको सम्भावना भएकोले सावधानी अपनाउन आग्रह। युरोपमा इटलीले पहिलो पटक अब कर्मचारीहरूका लागि हरियो पास अनिवार्य गर्ने। हरियो पास नहुने कर्मचारी निलम्बनमा पर्न सक्ने। पारिश्रमिक पनि 5 दिनसम्म रोकिन सक्ने। नियम अक्टोबर 15 तारिखदेखि कार्यान्वयनमा आउने। र अन्तरिक्षमा 90 दिन बसेर 3 चिनिया यात्री पृथ्वी फर्किए। अन्तरिक्ष यात्री मंगोलियाको गोबी मरुभूमिमा अवतरण। सफल अभियानले अन्तरिक्षमा चीनको आत्मविश्वास र क्षमता बढेको विश्लेषण। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।